रेडियो कांतिपुर, रेडियो राष्ट्र को। प्रतिपक्ष नेपाली कंग्रेसद्वारा सरकार विरूद्ध देशव्यापी प्रदर्शन, संघीय लोकतान्त्रिक गणतन्त्रको सार्थक परिणाम प्राप्तिका लागि सड़कदेखि संसदसम्म खबरदारी जारी राख्ने, उखु भुक्तानी माग गर्दै किसानद्वारा आज पनि काठमाडौँमा प्रदर्शन, उखु किसानलाई तिर्नुपर्ने रकम चिनी मिलबाट दिलाएरै छाड्ने सरकारको दावी, अमेरिकामा आजबाट कोरोना विरूद्धको खोप दिँदै, र गौतम बुद्ध कप T20 क्रिकेटमा राप्तीको अपराजित यात्रा कायमै, रोमाञ्चक खेलमा नारायणी एक विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता, समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आज मुलुकभर सरकार विरूद्ध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनका लागि कंग्रेस कार्यकर्ताले मुलुकभर र्याली निकालेका छन्। काठमाडौँ उपत्यकामा पनि विभिन्न ठाउँबाट र्याली निकालिएको छ। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कंग्रेसले देशव्यापी विरोध प्रदर्शन आयोजना गरेको हो। कंग्रेसका शीर्ष नेताहरू विरोध प्रदर्शनमा सहभागी प्रदर्शनका लागि मुलुकका विभिन्न जिल्लामा पुगेका छन्। सभापति शेरबहादुर देउवाले मकवानपुरमा, वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँको शान्तिपाटिकामा सम्बोधन गर्दै हुनुहुन्छ। उपसभापति विमलेन्द्र निधि भक्तपुर, महामन्त्री शशाङ्क कोइराला मोरङ, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत झापा, सहमहामन्त्री सुनिल बहादुर थापाले धनकुटामा सम्बोधन गर्दै हुनुहुन्छ। अर्का महामन्त्री पूर्णबहादुर खड्का भने केन्द्रीय कार्यालय सानेपामा बसेर देशभरका कार्यक्रमको जानकारी लिने र समन्वय गर्ने भूमिकामा हुनुहुन्छ। यस्तै पूर्व उपसभापति गोपालमान श्रेष्ठ काभ्रेपलाञ्चोक, पूर्व महामन्त्री प्रकाशमान सिंह धनुषा, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी बागलुङ, केन्द्रीय सदस्य डाक्टर रामशरण महत चितवन, पूर्व कोषाध्यक्ष चित्रलेखा यादव सप्तरी, युवा नेता गगन थापा कैलाली पुगेका छन्। उखुको भुक्तानी माग्दै किसानले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा उखु किसानले गत वर्ष पुस 18 गते सरकारसँग भएको सम्झौता पालना हुनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। अस्ति शनिबार उखुको भुक्तानी माग्न काठमाडौँ आइपुगेका थिए। किसानलाई राहत दिनुपर्ने सरकारले उखुको भुक्तानी दिलाउन नसक्दा उनीहरूले हिजो पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। 4-5 वर्ष अघि करिब 1 दर्जन चिनी उद्योगीलाई बेचेको उखुको पैसा पाउनुपर्ने माग राख्दै 2076 वैशाख 31 यता मध्य मधेस र नवलपरासीका उखु किसान निरन्तर आन्दोलित छन्। पछिल्लो 1 वर्षमा आफ्ना माग राखेर काठमाडौँ धाउने र उधारो सहमति गरेर जिल्ला फर्किने उनीहरूको क्रम दोहोरिरहेको छ। यसपटक भने किसानहरू नगदमै सहमति गरेर मात्र घर फर्किने अडानमा छन्। उखु किसान संघर्ष समितिका अनुसार 2070 देखि 2076 सालसम्म मध्य मधेस र नवलपरासी सहितका 20,000 भन्दा धेरै किसानले बेचेको उखुको मूल्य पाएका छैनन्। उद्योग तथा वाणिज्य मन्त्रालयका अनुसार 89 करोड भन्दा धेरै रकम 7 चिनी उद्योगीले किसानहरूलाई भुक्तानी गरेका छैनन्। यसै सन्दर्भमा आज हामीले उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगरलाई किसानहरूले कहिलेसम्म राजधानी धाउनुपर्छ भनेर सोधेका छौं। हामीले अहिले चाहिँ यो नदिएका जति पनि बक्यौता राखेका उद्योगीहरू छन्, चिनी मिलका मालिकहरू छन्, उनीहरूलाई छिटोभन्दा छिटो तपाईँ पैसा दिनुहोस् भनेर हामीले इन्फर्म गरेर अल्टिमेटम दिइसकेका छौँ। अब दिएन भने कारवाही गर्ने अवस्था पनि आउन सक्छ। सरकारको एकदम स्पष्ट धारणा छ, स्पष्ट मान्यता छ, यिनीहरूले पैसा पाउनुपर्छ किसानहरूले। त्यसको लागि हामीले पहल सुरु गरिसकेका छौँ र हामीले सक्दो छिटो हामी यिनीहरूको पैसा अब दिलाएर छोड्छौँ। सरकारले बारम्बार चिनी उद्योगहरूलाई भनिरहेको छ, ताकेता गरिरहेको छ भन्नुभयो, खास उनीहरूले चाहिँ के कारण देखाउँछ? अहिले चाहिँ 3 उद्योगीको बक्यौता बाँकी देखियो। त्यसमा एउटा सिटीराम सुगर मिल अहिले लिक्विडेसनमा जाने अवस्थामा बन्द गरिसकेका छ, तर पनि हामीले किसानहरूको पैसा एक पार्टमा नभए 2-3 पार्टमा भए पनि दिनुपर्छ भनेका छौँ। एउटा उद्योगी अर्को उद्योगी छ, त्यसको चाहिँ ओनरको डेथ भइसकेको छ 2-3 वर्ष अगाडि, मनिष अगरवाल, त्यो उद्योग सञ्चालन गर्ने अब कोही छैन, एउटा महिला छ, उहाँले अब गर्न सकिराख्नु भएको छैन भन्ने जानकारी आएको छ। अर्को एउटा उद्योगलाई चाहिँ बिक्रीमा छ, घाटामा, निरन्तर घाटामा गएर अहिले बिक्रीमा आउनुपर्छ। त्यस्तो किसिमले 3 उद्योगको अहिले बक्यौता छ, तर पनि हामीले चाहिँ अब उनीहरूसँग सम्पर्क गरेर उनीहरूलाई बोलाएर यो पैसा कसरी दिने हो, कुन किसिमले भुक्ति
भुक्तानी दिने हो भन्ने हामीले के गरेका छौँ। हाम्रो चाहिँ अहिले प्रयास छ, हामीले प्रयास गरिरहेछौँ, यो पैसा हामी दिलाएर छौँ। किसानहरू वर्षौंदेखिको भुक्तानी पाउनको लागि चाहिँ राजधानी नै आउनुपर्ने अवस्था छ, यसको अब दीर्घकालीन समाधान चाहिँ के पर्ला? होइन, यसपालि त यो पेमेन्ट भुक्तानी हामी गराउँछौँ नै, त्यसपछि अब यो भुक्तानीको चाहिँ यसको लागि अब किसानहरूले डाइरेक्ट रूपमा उनीहरूको आफ्नो ब्याङ्क एकाउन्ट हुन्छ, ब्याङ्क खातामा चाहिँ उनीहरूले दिइसकेपछि अनि एउटा दीर्घकालीन हामीले पनि एउटा यस्तो नीति लिएर आउँछौँ जसबाट कि कसैको बक्यौता बाँकी नरहोस्, रह्यो भने फेरि त्यो कारवाहीको पात्र हुन्छ। अब कुनै कारणले अब उद्योग चलेन, उद्योग घाटामा छ, उद्योग बन्द गर्नु पर्यो भने पनि किसानहरूसँग बसेर एउटा सहमति गरेर सम्झौता गरेर यति पैसा अहिले दिन्छु बाँकी चाहिँ यति दिनमा दिन्छु भनेर एउटा जेन्टलम्यान कमिटमेन्ट हुनुपर्छ, त्यो चाहिँ अहिले नभएर नि यो समस्या आयो। सप्तरीको राजविराजमा माछा मार्ने क्रममा झडप हुँदा एक महिलाको मृत्यु भएको छ। घाइते चारमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। स्थानीय सार्वजनिक पोखरीमा माछा मार्ने विषयमा हिजो दिउँसो स्थानीयबीच विवाद भएको थियो। सोही विवादका कारण गैराति झडप हुँदा बोडे बसाइन नगरपालिका 3K 45 वर्षीय गङ्गिया देवी मण्डलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी भुवनेश्वर शाहले जानकारी दिनुभयो। प्रहरीले चारजनालाई नियन्त्रणमा लिएको छ। जंगली हात्तीको आक्रमणबाट सुनसरीमा एकजनाको मृत्यु भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्केको हात्तीको आक्रमणबाट कोशी गाउँपालिका 7 श्रीपुरका 27 वर्षीय प्रमोद यादवको मृत्यु भएको हो। आरक्षका वार्डेन रामदेव चौधरीका अनुसार कोशी 7 हरिपुर स्थित खेतमा पानी पटाउँदै गरेको अवस्थामा बिहान 6 बजे यादवलाई हात्तीले आक्रमण गरेको थियो। मृतक यादवको परिवारलाई आरक्षले 10 लाख रुपियाँ क्षतिपूर्ति दिने वार्डेन चौधरीले बताउनुभयो। यस्तै सप्तरीमा जंगली हात्तीले लखेट्दा एक वृद्धको मृत्यु भएको छ। सुरुङ्गा नगरपालिका 3 दौलतपुरका 70 वर्षीय सीताराम शाहको हात्तीले लखेट्दा लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। घरमा सुतिरहेका शाह शौच गर्न गएका समयमा दुईवटा हात्तीले लखेटेका थिए। लडेर घाइते भएका उनको लहानको सप्तऋषि अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कञ्चनपुरको महेन्द्रनगर माभिमा पठन पाठन सुरु भएको 6 दिनमै बन्द गरिएको छ। विद्यार्थीदेखि शिक्षकहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाएपछि जोखिम बढ्ने भन्दै आजदेखि विद्यालय बन्द गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र राज विष्टले बताउनुभयो। विद्यालयमा मङ्सिर 22 पठन पाठन सुरु भएको थियो। 1600 बढी विद्यार्थी अध्ययनरत विद्यालयमा माथिल्ला कक्षाका विद्यार्थीहरूलाई अनलाइनबाट पठन पाठन गरिने अध्यक्ष विष्टले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा कोभिड-19 विरुद्धको खोप अभियान आज हुँदैछ। आकस्मिक प्रयोगका लागि फाइजर बायोन्टेकले अनुमति पाएपछि सर्वसाधारणलाई आजबाट खोप लगाउन लागिएको हो। अमेरिकी अधिकारीहरूले खोप लगाउनका लागि आवश्यक पर्ने सामग्रीको ढुवानीको काम हिजोबाटै शुरू भएको जनाएका छन्। अमेरिकी नियामक निकायले सो खोप प्रयोगका लागि शनिबार अनुमति दिएको थियो। पहिलो चरणमा यो साताभित्र 30 लाख खोप विभिन्न राज्यहरूमा पुर्याइनेछ। अमेरिकी सरकारको खोप अभियान कार्यक्रमका गेनफेर्नाले विभिन्न राज्यका 145 क्षेत्रमा आज खोप दिने बताउनुभयो। अन्य 425 क्षेत्रमा आगामी मंगलबार खोप दिनेछ। पहिलो चरणको खोप वितरण सकिएपछि केही दिनमै दोस्रो चरणको वितरण पनि शुरू गरिने र यसले धेरैको ज्यान जोगाउने उनीहरूको विश्वास छ। अधिकारीहरूका अनुसार पहिलो चरणमा स्वास्थ्य कर्मी र जोखिममा रहेका समूहका नागरिकलाई खोप दिइनेछ। यो खोपले कोरोनाबाट सुरक्षित राख्ने सम्भावना 95% रहेको फाइजरको दावी छ। खोप लगाउन बेलायत, बहराइन, क्यानाडा र साउदी अरबले पनि अनुमति पाइसके अमेरिकामा शनिबार मात्रै कोरोना संक्रमित 3,309 जनाको मृत्यु भएको थियो। गत नोभेम्बर यता अमेरिकामा मृत्यु दर बढ़िरहेको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19का कारण हालसम्म 16,11,000 जनाको मृत्यु भइसकेको छ। तीमध्ये सबैभन्दा अमेरिकामा मात्र ज्यान गुमाउनेहरूको संख्या 2,79,101 रहेको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। अफ्रिकी मुलुक स्वाटिनीका प्रधानमन्त्री एम्ब्रोज लामिनीको कोरोना संक्रमणबाट निधन भएको छ। कोरोना संक्रमण पुष्टि भएको 4 सातापछि 52 वर्षीय लामिनीको निधन भएको हो। दक्षिण अफ्रिकाको एक अस्पतालमा उपचारको क्रममा लामिनीको निधन भएको हो। पहिले स्वाजील्यान्ड भनेर चिनिने स्वाटिनीको प्रधानमन्त्रीको कार्यभार लामिनीले सन् 2018 अक्टोबरदेखि सम्हाल्नु भएको हो। 10 लाख जनसङ्ख्या रहेको सो मुलुकमा हालसम्म 6,768 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 127 जनाले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसंग राप्तीले चितवनमा जारी गौतम बुद्ध कप टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा पराजित यात्रा जारी राखेको छ। लिग चरणको अन्तिम खेलमा आज नारायणीमाथि एक विकेटको रोमाञ्चक जित निकाल्दै राप्तीले अपराजित रहँदै फाइनलमा पुगेको हो। उपाधिका लागि भोलि फेरि राप्ती र नारायणी बीच खेल हुनेछ। चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको नमुना मैदानमा 139 रनको लक्ष्य पछ्याएको राप्तीले निर्धारित ओभरको एक बल अघि 9 विकेट गुमाएर भिटायो। अन्तिम बलमा 2 रन चाहिएको अवस्थामा नारायणीका दिपेशले 9 बल फ्यालेपछि राप्ती रोमाञ्चक जित निकाल्न सफल भयो। उसको जितमा कुशल भुर्तेलले सर्वाधिक 65 रनको योगदान गरे। कमल सिंह ऐरीले नट आउट 24 रन बनाउँदै टोलीलाई जित दिलाए। आशिफ शेखले 14 र सुमित महर्जनले 12 रनको योगदान गरे। नारायणका करण केसीले 3 तथा किशोर महतो र सुशन भारीले समान 2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको नारायणीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 138 रनको मध्यम योगफल तयार पारेको हो। किशोर महतोले सर्वाधिक 36 रन बनाएको नारायणीको इनिङ्समा कप्तान करण केसीले 32 रन बनाए। सुशन भारीले 18, रित गौतमले 13 र ईशान पाण्डेले 10 रन जोडे। वेस्ट इन्डिज विरुद्धको टेस्ट सिरिज घरेलु टोली न्युजिल्यान्डले क्लिन स्विप गरेको छ। दोस्रो तथा अन्तिम टेस्टमा एक इनिङ्स 12 रनको शानदार जित निकाल्दै किविज टोलीले 2 म्याचको टेस्ट सिरिज क्लिन स्विप गरेको हो। पहिलो इनिङ्समा 131 रन बनाउँदै फलो अनमा रहेको क्यारेबियन टोली दोस्रो इनिङ्समा 317 रनमा अल आउट भएपछि घरेलु टोलीको शानदार जित हात पारेको हो। न्युजिल्यान्डले पहिलो इनिङ्समा 460 रन बनाएको थियो। 6 विकेट गुमाएर 244 रनको अवस्थाबाट चौथो दिनको खेल थालेको क्यारेबियन टोली थप 73 रन जोड्दा अल आउट भएको थियो। जोन क्याम्पवेलले 68, कप्तान जेसन होल्डरले 61 र जोसुआ डासेल्भाले 57 रन बनाए पनि टोलीलाई सर्वनाक हारबाट जोगाउन सकेन। ट्रेन्ट बोल्ट र नेल वाग्नरले समान 3 तथा केएल जेमिसन र टिम साउथीले समान 2 विकेट हात पारे। घरेलु टोलीले हेनरी निकाल्सको 174 रनको मद्दतमा पहिलो इनिङ्समै बलियो योगफल तयार पारेको थियो। नेल वाग्नरले 66, बिल योङले 43 रन बनाएका थिए। वेस्ट इन्डिजपछि किविज टोलीले पाकिस्तानसँग 3 म्याचको टी ट्वेन्टी र 2 म्याचको टेस्ट सिरिज खेल्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसद्वारा सरकार विरूद्ध देशव्यापी प्रदर्शन। संघीय लोकतान्त्रिक गणतन्त्रको सार्थक परिणाम प्राप्तिका लागि सड़कदेखि संसदसम्म खबरदाजी जारी राख्ने। उखुको भुक्तानी माग गर्दै किसानद्वारा आज पनि काठमाडौँमा प्रदर्शन। उखु किसानलाई तिर्नुपर्ने रकम चिनी मिलबाट दिलाएरै छोड्ने सरकारको प्रतिबद्धता। अमेरिकामा आजबाट कोरोना विरुद्धको खोप दिँदै र गौतम बुद्ध कप टी ट्वेन्टी क्रिकेटमा राप्तीको अपराजित यात्रा कायमै रोमाञ्चक खेलमा नारायणी 1 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई साथी सुरज र म पार्वत आज्ञा माग्छौ। नमस्कार।